कति चाँडो टेकअफ हान्छ भने आछिम गरेर एकचोटि आल्छ गाइस बब्बाल हेर्नु My love, you say you wanna try, but you never do. Sugar, there's a reason why we lose. छेउमै छ गाइज भोलि बिहान वेदर राम्रो भयो भने प्लेन आयो भने प्लेनको ल्यान्डिङ अनि टेकअफको सबै भिडियो खिच्छु पारीको थिनी धुम्बा लेक छ फेरि त्यहाँ पारी पर निलो देखेछ कि छैन त्यो आइडेन्ट है म चाहिँ अहिले जमसुम बजारमा छु होटेलमा छु नयाँ फ्रेस भयो जमसुमको मात्रै जमसुम ब्लग भनेर हाल्छु म त्यही नै हो बाहिर जाँदैछु दाइ बाहिर अघि नै गइसक्नु एकछिन कफी सपमा गएर कफी खाने त्यहाँ गिटार छ भने दिन्छु गाइज हल्का रमाइलो हाल्नु पऱ्यो नि त त्यही हो गाइज थ्याङ्क यू गाइज अहिले चाहिँ होटलबाट निस्किँला हामी 10मा बाइक होटेलहरू टन्नै छ यहाँ गाइज म चाहिँ हिँड्दै जान्छु त्यहीँ स्याउको सुकुसदेखि लिएर रक्सीदेखि लिएर सबै पाउँछ यो चाहिँ एयरपोर्ट जाने ठाउँ अरू ब्याङ्कहरू लिएर सबै छ है होटेल हस्पिटल आर्मीको उस ब्यारेक सबै छ हावा लागिरहेको छ नोइज आएको छ होला माइक जोडेको छु त्यही नि राम्रै छ होला जस्तो लाग्छ मलाई ट्याक्सी पनि आउँछ गाइज यहाँ अहिले चाहिँ अलि उस भएर धेरै ठुन्नेको ट्याक्सीहरू Without you, I remember myself, my name. Forgot about all you tried to change. Familiar was the sound of your voice as I continue to walk on by. It has been a year and now I'm living. त्यो मान्छे बाजा बजाएर खुट्टा चिसो यार अब जान्ने नै आइगयो यार मुस्ताङ हिमालयन जाभा कफी हाउस चाहिँ यहाँ छ गाइज अमेरिकान हानिसकेको A few moments later. कति बेला हाजी मलाई यसको बारेमा केही आइडिया छैन गाइज मुस्कुराओ कभी तो लगता है जैसे
लिरिक्स चाहिँ त्यति याद भएन हैन मोबाइल बडा यस्तो गीत Good morning guys from top of the world. I am at Jomsom day 2 अनि day 2 को भ्यू चाहिँ यस्तो छ त्यहाँको टाइम्सलाई भन्न बबालाउला लाग्यो मलाई अहिले क्लियर स्काई छ कि फेरि कफी लभर कफी खान जानला यहाँ बाइक त नयाँ नयाँ छ त उता त फोहोर लागिन्छ कि हाम्रो बाइक त ढुस्त भइसक्यो धुइन ठाउँ नि देखेन मैले एकछिन त्यहाँ सोरुममा गएर धुनु पर्ला अहिले हाई आछि मरा एकछिन तिम्रो नाम के हो Moments later.
गाइज अहिले चाहिँ म जमसम एयरपोर्टमा छु होइन। यसको टेक अफ गरेको चाहिँ खिच्छु है। वेदरको कारणले अलि एउटा दुईवटा मात्र आउँछ अनि फेरि यहाँ रुक्दैन कि हावा बढी लाउनेको कारणले होइन। अनि आउँदा बित्तिकै टेक अफ हानिहाल्छ कि उड्दा बित्तिकै हानिहाल्छ। आफ्नो त्यही तलबाट घुमाइदियो होइन कति सानो ठाउँमै त्यही हो गाइज। You're gonna be alright. You wanna make your way in this crazy world. Step up, girl, you got what it takes. They always say don't make waves. Don't you listen, no. You gotta speak up. You gotta dare and speak your mind. You gotta get loud, or you'll always be behind. 'Cause girl, you gotta let them know that you mean it. 'Cause girl, you gotta let them know to keep those hands away from you. तपाईँले मेरो भोइस सुन्न सक्नुहुन्छ कि हुँदैन त्यो आई डोन्ट नो गाइज होइन। माइक पनि युज गरिरहेको छु। विन्डको नोइज तपाईँले सुनिसक्नु भयो कति रफ छ भनेर। माइक युज गर्दा पनि कति रफ आउँछ भनेर। अनि अब चाहिँ हामी एकछिन रेस्ट गरेर अहिले चाहिँ ठ्याक्कै 12 बजेर 2 मिनट गइसक्यो। 12 बजेमा जाउँछौँ। 12 बजे 1 बजेसम्म बब्बाल हावा चल्छ 11 बजेबाट होइन। 1 घन्टा 2 घन्टाको उसमा होइन। अनि गाइज के भयो भन्नुपर्दा चाहिँ होइन अब कपडा नि छैन सबै फोहोर छ होइन। एडभेन्चरलाई मतलब हुँदैन। एडभेन्चर हान्न आएको म कपडा फेसन सो हान्न आएको होइन गाइज छैन मतलब छैन। त्यस आफूलाई न्यानो भए पुग्यो कि। अनि त्यति हावा लागिरहेको छ। हावा त्यति चिसो पनि छैन अरू टाइमको जतिको चिसो पनि छैन होइन। डोन्ट फर्गेट टु सब्सक्राइब। होप यु इन्जोय दिस भिडियो गाइज होइन। गरेर यत्रो 22K प्लस सब्सक्राइबर भइरहेको यो भिडियो नि चाँडै आउँछ। म घर ल्यापटप ल्याएको भए अहिले यति टाइम फ्री थियो ल्यापटप ल्याएर एडिट गरेर हाल्नु अहिले बेलुका अहिले हेर्न पाउनुहुन्थ्यो तपाईँहरूले होइन। फलो मी अन इन्स्टाग्राम फेसबुकको पेजमा पनि लाइक गरिदिनु होला सपोर्ट गरिदिनु होला होइन। नयाँ अपडेट दिइरहेको छु त्यसमा चाहिँ होइन। अनि त्यही नै हो। अब Q&A को भिडियो पनि चाँडै आउँछ होइन। यसको हारहारमै आउँछ होला। त्यही नै हो गाइस। थ्याङ्क यू गाइस। अहिले चाहिँ कोठामा आएँ। के गर्न लाउनु भएको छ गेम हान्न सुतिर होइन। अहिले चाहिँ 12 बजेको कारणले हावा हुरी चरेको रहेछ होइन। क्यामेरा पनि चार्ज गरिरहेको छु हेर्न सक्नुहुन्छ। अब पावर ब्याङ्क यहाँ चार्ज छ होइन। अनि अर्को बबाल गाइज बाहिर प्लग नभएर चार्ज गरेको छु। सामानहरू बबालै म्यासअप छ होइन गाइज। यस्तो यस्तो होइन। हेट्स माई ड्रोन घुमन्डेको स्टिकर हान्ने हो नि त गाइज घुमन्डेको। अनि मेरो माइक मेरो क्यामेराको चार्जर ड्रोनको रिमोट अनि फोन छ यहाँ चार्जर छ ब्रस छ सबै छ। चौचौ होइन। राति खाना खाइएन नि त पेट धारै थियो भोक लाउँछ भनेर अनि फेरि राति ब्याकअप गरेको होइन। अनि तल हेलमेट छ के भन्नु पकाएर होइन के चाउचाउ खानु मन लाग्दा तपाईँलाई A few moments later. Like you, be strong to hold the powers of the sun. To dream. बाइकको हावा गएको थियो होइन। अनि बनाउँदैछु म। अनि यहाँ प्लेन आयो भने चाहिँ प्लेनको ल्यान्डिङ अहिले राम्रोसँग खिच्न पाएन। अनि त्यो पनि खिच्छु। 50 रुम यहीँनिर छ। जेन्युन पार्ट्सको लागि एभाइलेबल गरेको छ। जस विकेन्ड टाइपको कि अब रमाइलो भयो कि अब मैले कतिचोटि भने होइन जाङ्गेर अनि खासमा हाम्रो प्लान चाहिँ तातोमानीसम्म आएको होइन डुब्ने भनेर। अनि मुड चल्यो अनि यहाँसम्म आइदियो हामी। प्लेन आयो गाइस। प्लेन आयो कहाँ गयो प्लेन देख्नुभयो कि भएन है। जस यहाँबाट सानो देख्छ ठाउँ त्यहाँ स्पेस धेरै रहेछ गाइज। कस्तो भेट्टामा ठोकिया जस्तो देखिरहेको ल खै बल्ल सुन्न लागेछ। ला चाँडो ब्रेक हान्छ कि यहाँ त बल्ल सुन्ने। अहिले चाहिँ ब्रेक हान्न सकेन। अघि त ला हाने ब्रेक लौ होइन कति चाँडो नै हान्ने कि अब यत्रो टेकअफको लागि मात्रै यत्रो लाइन चाहिँदो रहेछ।
अब त्यहाँ बस्छ मान्छे खुर्र झर्छ खुर्र चढ्छ खुर्र जान्छ फेरि अब जस्तै छ साटो जान्छ होला है भित्रको त यार भाइ यो लास्ट ए एउटा भन्दा साटो गयो होला भित्रको मान्छे सक्सेस ल्यान्डिङ लास्ट फ्लाइट पोखराबाट आएको लास्ट चाँडो ब्रेक हान्छ हेर्न दाइ यही घुमाइन्छ अब ल कति चाँडो टेकअफ हान्छ भने Bubble, how we start from here. Bubble, guys, bubble. Here's the song from the pilot.